नमस्ते, म भुवन थापा। आज म भिडियोमा इटेरी तररा होम्स सिक्स लेन हाइवे नजिकै भएको घडेरी जुन बिक्रीमा छ, चलेको रेट भन्दा धेरै सस्तोमा आएको छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र त्यहाँसम्म कसरी जाने त्यसको विषय पनि भनिदिनेछु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो इटेरी चोक। नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटेरी चोकमा आएर इटेरी चोकबाट धरान जाने बाटो जानुभयो भने होम्स आउँछ, तररा होम्स। तररा होम्सको नजिकै छ घडेरी, यता पश्चिमतर्फ जुन काठमाडौँ जाने बाटो देख्नुभयो, यो इटेरी चोकबाट दक्षिण जुन विराटनगर जाने बाटो। तपाईँलाई म डाइरेक्सन जग्गासम्म पुग्ने एकदम सजिलै सबै डाइरेक्सनहरू देखाइदिनेछु। हेर्नुहोस् यो जुन चोकबाट उत्तरतर्फ धरान जाने बाटो देख्नुभयो, र यता इटेरी चोकबाट पूर्वतर्फ जुन काकरभिट्टा जाने बाटो, हेर्नुहोस् यो पूर्वतर्फ। तपाईँ इटेरी चोकमा आएर इटेरी चोकबाट धरान जाने बाटो जानुभयो भने तररा होम्स आउँछ। म तपाईँलाई तररा होम्सबाट पनि देखाइदिनेछु, तर नपुगिकन थोरै अगाडि तररा होम्स जुन पेट्रोल पम्प छ त्यहाँबाट पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस् तररा होम्स जुन पेट्रोल पम्प देख्नुभयो, यो तररा होम्स भन्छ यो ठाउँलाई। तपाईँ यता इटेरी चोक छ जुन दक्षिणतर्फ, गाडीहरू इटेरी तर्फबाट आइरहेको छ। तपाईँलाई म कम्प्लिट लोकेसन देखाइदिनेछु, आफै पनि तपाईँ जग्गासम्म पुग्ने गरी म तपाईँलाई डाइरेक्सन दिनेछु। हेर्नुहोस् तर होम्सबाट पूर्वतर्फ जानुभयो भने तपाईँ घडेरीमा पुगिहाल्नुहुन्छ। र यता यो सिक्स लेनको हाइवे जुन बन्दैछ, तपाईँले देखेको यो बाटो सिक्स लेनको हाइवे हो, ठुलो बाटो छ। हेर्नुहोस् यता तररा छ र धरान, गाडी धरानतर्फ गइरहेछ, देख्नुभयो। एकपट्टि वरिपरिको दृश्य पनि देखाइदिइरहेको छु यहाँबाट, तपाईँलाई सजिलो होस् भनेर। हेर्नुहोस् इटेरी चोकबाट उत्तरतर्फ आउनुभयो भने तररा होम्स आउँछ जुन पेट्रोल पम्प छ अगाडि। यो पेट्रोल पम्पबाट तपाईँ पूर्वतर्फ जानुभयो भने तपाईँ घडेरीमा पुग्नुहुन्छ। थोरै अगाडि गएपछि मिरिजुली टोल आउँछ, मिरिजुली टोलबाट हामी उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। हेर्नुहोस् यो मिरिजुली टोलमा आइपुग्यौँ, लगभग 500 मिटरको डिस्टेन्स क्रस गरेर आएको छौँ हामी जुन तररा होम्सबाट पूर्वतर्फ, मैले अघि देखाएको बाटो यहाँबाट घडेरी देखिन्छ, त्यसैले मैले यो लोकेसन दिएको छु तपाईँलाई। हेर्नुहोस् यो मिरिजुली टोल, इटेरी होम्सबाट पूर्वतर्फ तालतलाया जाने बाटो आउनुभयो भने मिरिजुली टोल आउँछ। मिरिजुली टोलबाट घडेरीको लोकेसन देखाउन सक्छु मैले, हेर्नुहोस् तपाईँलाई यहीँबाट देखाइदिनेछु र तपाईँलाई फिल्डमा गएर पनि देखाइदिनेछु। हेर्नुहोस् त्यो पर देखेको जुन सेतो जस्ताको पाता देख्नुभयो, त्यहाँ जुन इटेरी 2 नम्बरको हेल्थ पोस्ट बन्दैछ, त्यो नजिकै छ घडेरी, लगभग इटेरी होम्सबाट 1 किलोमिटरको डिस्टेन्समा छ। हेर्नुहोस् यता तालतलाया जाने बाटो, तपाईँ इटेरी होम्सबाट तालतलाया जाने बाटो आउनुभयो भने मिरिजुली टोल आउँछ। मिरिजुली टोलबाट उत्तर लगभग 500 मिटर गयो जानुभयो भने तपाईँ घडेरीमा पुगिहाल्नुहुन्छ। हेर्नुहोस् वरिपरिको दृश्यहरू तपाईँलाई देखाइदिइरहेको छु, तपाईँलाई सजिलो हुनेछ लोकेसन चिन्नको लागि। हेर्नुहोस् यता इटेरी होम्स छ, होम्सबाट 500 मिटर पूर्व आएपछि मिरिजुली टोल आउँछ, र मिरिजुली टोलबाट 500 मिटर जति उत्तरतर्फ गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। त्यो परदेखिको सेतो जुन जस्ताको पाता देख्नुभयो हो, त्यहाँ त्यसको नजिकै छ घडेरी, म तपाईँलाई त्यहाँबाट देखाइदिनेछु। अब हेर्नुहोस् हामी घडेरीमा आइपुग्यौँ, मैले अघि देखाएको ठाउँ। हेर्नुहोस् त्यो परको जुन बिल्डिङ थियो त्यहाँ मिरिजुली टोल, हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ। यता राजमार्ग छ, कोशी राजमार्ग, लगभग 500 मिटरको डिस्टेन्स छ सिधै जाँदाखेरि, तर घुमेर आउनुपर्छ, त्यसैले लगभग 1 किलोमिटरको डिस्टेन्स पर्छ इटेरी तररा होम्सबाट। हेर्नुहोस् यो बाटोबाट 5 घडेरी पासमा पर्छ, यो देखेको घडेरी हो। हेर्नुहोस् जुन जोतेको देख्नुभयो, यो वारपार सबै पर्छ, अर्को पनि बाटो छ। हेर्नुहोस् पूर्वतर्फ घरहरू पनि बन्दैछन्। हेर्नुहोस् यो देखेको जुन आँपको बोट, लिचीको बोटहरू, यो कृषि फर्म हो, तर कृषि फर्म भन्नुभयो भने तपाईँ सजिलै यहाँ आउन सक्नुहुन्छ, यो सबै एरिया कृषि फर्मको हो। हेर्नुहोस् यो जुन तार बेरा गरेर राखेको जग्गा, यो कृषि फर्म, तर कृषि फर्म भन्नुभयो भने तपाईँ सजिलै यहाँ आउन सक्नुहुन्छ। यता कोशी राजमार्ग छ, लगभग 500 मिटरको डिस्टेन्समा जुन धरान जाने बाटो,
हेर्नुहोस्। शान्त ठाउँमा छ, रेसिडेन्सको लागि धेरै राम्रो ठाउँ छ। बाटो देख्नुभयो, त्यो पल्लो बाटोबाट पाँचवटा किता पाँच नम्बरमा पर्छ। यो देखेको घडेरी जुन यो अगाडि देखेको मैले जस्ताको सेतो पाता भनेर देखाएको छ अघि, त्यसलाई म देखाइदिनु सेक्सनमा। हेर्नुहोस् बाटो, यो दुईवटा बाटोले छुन्छ, पूर्व र पश्चिम। यो जस्ता पाता भएको ठाउँमा हेल्थ पोस्ट बन्दैछ, इटेरी दुई नम्बरको जुन हेल्थ पोस्ट जुन शिलान्यास भएर काम सुरु भइसकेको छ। देख्नुभयो, हेर्नुहोस् नजिकै हुन्छ हेल्थ पोस्ट। यता यो देखेको यो बिरुवाहरू सबै कृषि फर्मको हो। तपाईँलाई म अब अर्कोपट्टिबाट पूर्वपट्टिबाट देखाइदिनेछु। यो जग्गालाई दुईवटा बाटोले छुएको छ, पूर्व र पश्चिमपट्टिको बाटोले। तपाईँले दुईपट्टि नै मुख बनाएर मुख फर्काएर घर बनाउन सक्नुहुन्छ, पूर्व अथवा पश्चिम। हेर्नुहोस् यो जुन हेल्थ पोस्ट पनि म तपाईँलाई देखाइदिइरहेको छु, जुन काम सुरु भइरहेको छ। हेर्नुहोस् इटेरी दुई नम्बरको हेल्थ पोस्ट बन्दै गरेको ठाउँ भनेर पनि तपाईँले यो ठाउँमा आउन सक्नुहुनेछ। म तपाईँलाई यो जग्गाको कम्प्लिट डिटेल्स भनिदिनेछु र फेरि एकपल्ट यहाँसम्म कसरी आउने त्यसको विषय पनि भनिदिनेछु। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्, मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल लाइक क्लिक गरिदिनुहोस्। मेरो रेगुलर भिडियोले लाइक गरेर थ्याङ्क यू लेख्न नभुल्नु होला र सबैले भिडियो हेर्नेले यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला। यो जग्गा सुनसरी इटरी दुई नम्बर तर्रा होम्सबाट लगभग 1 किलोमिटरको डिस्टेन्समा छ। यदि तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटरी चोकमा आएर इटरी चोकबाट धरान जाने बाटो तर्रा होम्समा आउनुभयो भने तर्रा होम्सबाट पूर्व 500 मिटर आउनुभयो भने मिरुजुली टोल आउँछ र 500 मिटर मिरुजुली टोलबाट 500 मिटर फेरि उत्तरतर्फ आउनुभयो भने तपाईँ यो घरसम्म आइपुग्नुहुन्छ। तपाईँ सधैँ आफै पनि तपाईँ यो भिडियो हेरेर तपाईँ जग्गासम्म आउन सक्नुहुनेछ। यहाँ जग्गा 10 दुर जग्गा छ र यो जग्गाको मुख 30 फिट छ र लम्बाइ 61 फिट छ। दुईवटा बाटो छन्, दुवैपट्टिको बाटोपट्टि तपाईँले घर फर्काएर बनाउन सक्नुहुन्छ। पूर्व र पश्चिम मोडा भएको घडेरी छ र दुइटै बाटो 16 फिटको बाटो छ र सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार र हाइवे पनि नजिक छ। यो नम्बरी जग्गा हो। जग्गाधनीको अनुसार यहाँ जग्गाको रेट 2,50,000 भन्दा माथि चढेको छ र जग्गाधनीले यो जग्गालाई 2,30,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 10 दुर जग्गालाई 23 लाख रुपियाँ पर्छ। यदि तपाईँलाई यो जग्गा मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर सबै कुरा राम्ररी बुझेर सबै कुरा ठिक छ भने आफैले जग्गाधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। थ्याङ्क यू। सबैले भिडियो लाइक गरिदिनुहोस्, मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, बाई, हेभ ए गुड डे, सी यु नेक्स्ट भिडियो। टिल देन टेक केयर, स्टे सेफ। जय नेपाल।